नमस्ते। मैले आज एकपटक फेरि यहाँहरूलाई विश्वको राजनीतिक एउटा जो परिदृश्य छ त्यतातिर डोर्याउन चाहन्छु। अहिले भर्खरै रुसको भ्लादिभोस्तोक भन्ने ठाउँमा इस्टर्न इकोनोमिक फोरम अथवा चाहिँ इस्टर्न इकोनोमिक फोरम भनेको रुस प्लस एसिया प्रशान्त क्षेत्रका सबै देशहरू हैन जो पूर्वतिर छन् उनीहरूको एउटा चाहिँ आर्थिक नेटवर्क बनाउने अथवा आर्थिक विकासको साझेदारीको एउटा चाहिँ सञ्जाल बनाउने भनेर सन् 2015 मा रुसको पहलमा यो फोरम गठन गरिएको थियो, मञ्च गठन गरिएको थियो। त्यसको सातौं बैठक अहिले भ्लादिभोस्तोकमा भर्खरै सकियो। 6 देखि 8 तारिकसम्म थियो, भर्खरै सकियो। र त्यसमा पुटिनले एउटा नारा दिए। त्यो समिटमा एउटा चाहिँ अहिले सबैको ध्यान के आकर्षित गरे त भन्छ भने बहुध्रुवीय विश्वको बाटोमा हैन, अब हामी बहुध्रुवीय विश्व बाटोमा जानुपर्छ, संसार त्यतैतिर अगाडि बढिरहेको छ भन्ने नारा उनले दिए, जो मैले बारम्बार आफ्ना श्रृङ्खलाहरूमा चर्चा गर्ने गरेको छु। मैले अब यो अहिले चाहिँ अब यो तयारी कस्तो छ हैन, जस्तो बहुध्रुवीय विश्वको बाटोमा भन्ने पुटिन बोले अस्ति चाहिँ अब यो सम्मेलनको दौरानमा। अब यसको चाहिँ तपाईको एउटा रूपरेखालाई यो भनेको के हो यसलाई अलिकति स्पष्ट पार्नको निम्ति म 3वटा चाहिँ तपाईको शीर्षकमा यो चाहिँ सम्मेलन जो अहिले भयो नि EEF भन्छ, इस्टर्न इकोनोमिक फोरम, यससँग जोड्नको निम्ति मैले अलिकति एकपटक छोटो यो चाहिँ अर्को समानान्तर विश्व जसलाई उनीहरूले नयाँ विश्व भनिरहेका छन्। पुरानो विश्व भनेको जो चल्तीमा छ पश्चिमा प्रभुत्वको विश्व, यसका विरुद्धमा नयाँ विश्व जो चाहिँ उदाइसक्यो भनेर दाबी गरिन थालेको छ। अब यो ब्याकग्राउन्डमा पृष्ठभूमिमा जानुभन्दा अगाडि म संक्षिप्तमा अब यो चर्चालाई अलिकति बुझ्न सजिलो होस् भनेर मैले 2 दशक अगाडि देखेका केही प्रयत्नहरू बुदागत रूपमा मात्रै मैले सम्झाउन चाहन्छु। जस्तो एउटा ब्रिक्सको गठन हैन, ब्रिक्सको गठन भइसकेको छ हैन, ब्रिक्स समूहको साङ्घाई कोअपरेसन अर्गनाइजेसन, साङ्घाई सहयोग संगठन, यो राजनीतिक आर्थिक र सुरक्षा सबै क्षेत्रमा यसले काम गर्दै आएको छ। र ब्रिक्स र साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा आबद्ध जनसङ्ख्या विश्वको जनसङ्ख्या 50% भन्दा माथि छ, धेरै माथि छ, 50% भन्दा धेरै माथि छ। अब त्यसपछि बैंकिङ क्षेत्रमा न्यू डेभलपमेन्ट बैंक अथवा जसलाई ब्रिक्स बैंक पनि भनिन्छ र AIIB क्षेत्रीय स्तरको बैंक हो, जो विश्व बैंक र चाहिँ के अरे चाहिँ एसियाली विकास बैंकको काउन्टरमा बनेका हुन् र यिनले विश्वभरि काम गर्दै आएका छन् पहिलेदेखि। अर्को चाहिँ युक्रेन सङ्कटपछि जो फाइनेन्सियल सिस्टम थियो हैन, जो वित्तीय प्रणाली थियो नि, मुद्रा विशेष गरेर मुद्रा ट्रान्सफर गर्ने एउटा माध्यम स्विफ्ट, रुसमाथि तपाईको प्रतिबन्ध लागेपछि, पश्चिमाहरूको प्रतिबन्ध लागेपछि चीन र रुसले जो निर्माण गरेका थिए तिनी चाहिँ वित्तीय प्रणालीहरूले अहिले विश्वव्यापी रूपमा काम गर्न सुरु गरेका छन्। माने मनी ट्रान्सफर अथवा पैसाको चाहिँ ट्रान्सफर गर्ने जो एउटा बाटो थियो त्यो पश्चिमाहरूले रोक्दैमा नरोकिने ठाउँमा पुगेको छ अहिले। र त्यसपछि अर्को एउटा अवधारणा मैले चाहिँ तपाईहरुलाई देखाउँछु, यो जस्तो अहिले इस्टर्न इकोनोमिक फोरम भने यहीसँग मिल्दोजुल्दो, जस्तो यो रसियनहरूको चाहिँ अलि पहिलेदेखिको कोसिस हो युरेसिया भन्ने एउटा अवधारणा आछ। यद्यपि युरेसिया भनेको सुरुको अवधारणा के हो भन्छ भने रुस प्लस पूर्वी युक्रेन र मध्य एसिया हैन, जस्तो ताजिकिस्तान, उज्बेकिस्तान, तुर्कमेनिस्तान, कजाकस्तान जस्ता देशहरू, त्यसपछि पूर्वी युरोपका पूर्व सोभियत संघसँग जोडिएका अथवा पूर्व समाजवादी खेमाका भनौँ अझ राम्रो ती देशहरू र रुस, यसलाई उनीहरूले युरेसिया भने। र अहिले यो जो ध्रुवीकरण भइरहेको छ विश्वमा, यो सन्दर्भमा यसको व्याख्या अलिकति वृहत हुँदै गयो र रसिया, पूर्वी युक्रेन र सेन्ट्रल एसिया लगायत समग्र एसियाली भाग, यसलाई युरेसिया भन्न थालिएको छ। इस्टर्न इकोनोमिक फोरमले यो सबै क्षेत्र ओगट्छ हैन, जसलाई यो पछिल्लो कालको युरेसिया, युरोपको एउटा हिस्सा भनौँ न, पूर्वी युरोप र चाहिँ तपाईको एसिया, यो दुईटा मिलाएर चाहिँ युरेसिया र चाहिँ इस्टर्न इकोनोमिक फोरमको तपाईको एउटै भाग तपाईको जोडिन्छ। अब यो कस्तो जोडिएको छ भन्छ भने अहिले जस्तो यसलाई कसरी बनाइरहेको छ भन्छ भने
जस्तो युरेसिया क्षेत्रलाई समेट्नुको निम्ति दुईटा महत्त्वपूर्ण नेटवर्कहरू बनिसकेका छन्। एउटा नेटवर्क यसलाई ट्रान्सपोर्ट नेटवर्क भन्छ। एउटा मस्कोदेखि तपाईको मध्य एसिया हुँदै इरान हुँदै इन्डियाको बम्बईसम्म आउँछ। त्यसलाई नर्थ साउथ ट्रान्सपोर्ट करिडोर भन्छन्। र अब ठ्याक्कै त्यही इरानसँग जोडिने यही रुटसँग यो दक्षिण उत्तरको जो ट्रान्सपोर्ट रुट हो हैन, मस्कोदेखि इन्डिया बम्बईसम्मको यही रुटसँग ठ्याक्कै जोडिने गरेर चीनको बेल्ट एन्ड रोड को एउटा रुट हैन, जो रेलवेको रूपमा विख्यात छ, त्यो चाहिँ चीनको चाहिँ उरुम्बीबाट हैन, के अरे सिन्जियान प्रान्तको उरुम्बीबाट तपाईको मध्य एसिया अनि इरान भएर त्यो उत्तर दक्षिण ट्रान्सपोर्टसँग जोडिएर यो चाहिँ भेनासम्म पुग्छ हैन, के अरे युरोपको भेनासम्म पुग्छ। त यो दुईटा जो करिडोर हो, यो करिडोरले सिङ्गो युरेसिया क्षेत्र ओखर्छ हैन। यो दुईटा बाटाले उत्तर र दक्षिण, पूर्व र पश्चिम, एउटा बिआरआईसँग जोडिएको छ, बिआरआईको एउटा रुट हो। अर्को चाहिँ तपाईको रसियनहरूको पहलमा बनेको एउटा चाहिँ तपाईको रुट हो उत्तर दक्षिणको। अब यसले गर्दाखेरि एउटा आर्थिक बेल्ट, मैले भन्न खोजेको युरेसियाभित्र एउटा आर्थिक बेल्टको निर्माण भइसकेको छ हैन। त्यसलाई इजी भनेर इइएफ भनेर बुझौँ अथवा चाहिँ तपाईको अर्को रूपबाट बुझौँ, युरेसिया चाहिँ क्षेत्र भनेर बुझौँ। समग्र यो क्षेत्रलाई समेट्ने एउटा चाहिँ एउटा भौतिक भनौँ न, कनेक्सनको, कनेक्टिभिटीको, के अरे ट्रान्सपोर्टको रुटको एउटा सञ्जाल तपाईको तयार भइसकेको छ। अब त्यसपछि अब अहिले बिआरआईमा त्यहाँ मात्रै हैन, बिआरआईमा तपाईको आबद्ध देशहरूको सङ्ख्या गन्नुभयो भने 150 नागेको छ। चीनको जो बिआरआई हो 150 देश नागेको छ। एसिया, युरोप, अफ्रिका र दक्षिण अमेरिकासम्म हैन, चारै महादेश यसले समेटेको छ र लगभग सम्पूर्ण पृथ्वीलाई यसले गाँजिसकेको छ, बिआरआईको रुटले गाँजिसकेको छ र यो जालो चाहिँ विश्वभरि फैल्यो। र मैले योभन्दा अगाडि भनेको थिएँ कि बिआरआईको कारणले र दक्षिण अमेरिकामा जो उथलपुथल आइरहेछ अहिले, पश्चिम विरोधी, अमेरिका विरोधी जो उथलपुथल आइरहेछ, त्यसको कारणले अहिले चाहिँ 3 वर्ष यता दक्षिण अमेरिकाका 10 वटा देशहरूमा चाहिँ वामपन्थी वा मध्य वामपन्थी शक्तिहरूको सरकार बनेको छ। ब्राजिलमा चुनाव हुँदैछ। ब्राजिलमा त्यहाँको लुला जो अमेरिका विरोधी, पश्चिम विरोधीको रूपमा गनिन्छन्, उनी धेरै अगाडि छन् मत सर्वेक्षण हेर्दा। र ब्राजिलमा समेत लुलाले जिते भने ल्याटिन अमेरिका पश्चिमाहरूको हातबाट पूर्णतः मुक्त हुन्छ। अब पूर्णतः मुक्त हुन्छ। अफ्रिका गइसकेको छ र अहिले पनि उनीहरू चाहिँ पश्चिमाहरू रुससँगको ऊर्जा सङ्कट, ऊर्जा तनावको कारणले अफ्रिका र ल्याटिन, विशेष गरी अफ्रिका र पश्चिम एसिया खाडीका देशहरूसँग जो सम्झौता गर्न खोजिरहेछन् नि, ग्यास र चाहिँ तपाईको तेलको जो सम्झौता गर्न खोजेका छन्, त्यसमा उनीहरू पुरै असफल हुँदै गएका छन्। उनले मनाउन सकिरहेका छैनन्। त्यसकारणले मैले यो तस्बिर एउटा देखाएँ हैन, एउटा समानान्तर व्यवस्थाको गृह कार्य कसरी लामो समयदेखि अगाडि आइसकेको थियो, बढिसकेको थियो हैन, यो अब प्रखर रूपमा चाहिँ बाहिर देखिने स्थिति आयो। अब यससँग म युक्रेनको घटनापछि दोस्रो च्याप्टर जोड्छु। युक्रेनको घटनापछि अब सानातिना लाभ हानिका कुराहरू आफ्नो ठाउँमा छन्। जस्तो कति रुसी मरे, कति युक्रेनी मरे, कसका कति ट्याङ्क सिद्धे, कति मिसाइल खर्च भए, यिनी सामान्य सानातिना कुराहरू भए। अस्ति इइएफको बैठकमा, यही जो चाहिँ 8 तारिकसम्म चल्यो, पुटिनले के भन्छ भने होला त्यो अलिकति अतिरञ्जित होला, तर उनले के भने भन्छ भने रुसले कुनै पनि नोक्सानी बेहोरेको छैन हैन। अब लडाईँको स्पिरिट अथवा लडाईँको जो लक्ष्य हो, त्यो लक्ष्यबाट चाहिँ तपाईको चर्चा गर्ने हो भने रुसले कुनै पनि नोक्सानी बेहोरेको छैन, आफ्नो मिसनमा रुस सफल हुँदै गएको छ भनेका छन्। मलाई लाग्छ त्यो उनको भनाइ एकदमै सत्य छ। किन अब यो युक्रेन सङ्कटपछि जो एकदम आधारभूत एउटा चित्रहरू बाहिर आयो नि, हामीले हेर्ने त्यसलाई हो हैन। भित्र चाहिँ प्राविधिक कुरा, सानातिना कुराहरूमा तलमाथि कसको कति पर्यो, यिनी गौण कुराहरू भए। समग्रमा त्यसले चाहिँ बाहिर रिजल्ट के दियो हामीले हेर्ने त्यो हो। जस्तो युक्रेन सङ्कटमा रसियनहरू अथवा पुटिन पूर्ण रूपमा सफल हुँदै गएका छन् र पश्चिमा शक्ति पूर्ण रूपमा हार्दै गएको छ भन्ने कुराका म 4-5 वटा केही चाहिँ चित्रहरू देखाउँछु। जस्तो पहिले एउटा
युरोप र अमेरिकाको बिचमा विभाजन आयो हैन। जस्तो रुसमाथि नाकाबन्दी लगाउने, युक्रेनलाई सहयोग गर्ने, दुवै कुरामा युरोपियन युनियन र अमेरिकाको बिचको कुरो मिलेन। यद्यपि सबैले गर्दै आएका छन्, तर गर्ने तरिका र त्यसको मात्रा फरक छ। अमेरिकनहरू जसरी रुसलाई पुरै घेरेर समाप्तै पार्ने भन्ने चाहिँ तपाईको सोचमा थिए, त्यसमा युरोपियन युनियन जान सकेन। ठुलो विभाजन आयो। यो विभाजनले त कहाँसम्म पुर्यायो भन्छ भने युरोपियन युनियनले आफ्नो छुट्टै सेना र आफ्नो छुट्टै चाहिँ प्रतिरक्षा प्रणाली बनाउने निर्णयसम्म गर्यो युरोपियन युनियनले। यो भनेको अमेरिकाप्रति अविश्वास हो, नम्बर एउटा पाटो। दोस्रो, युरोपियन युनियनभित्रै विभाजन हैन। जस्तो अहिले रुसमाथि प्रतिबन्ध लाउने विषयमा जस्तो हङ्गेरी, त्यसपछि तपाईको बल्गेरिया, तपाईको चेक गणतन्त्र पनि यो पक्षमा छैनन् हैन। सर्बिया पहिलेदेखि विरोधी छ। माने युरोपियन युनियनभित्र ठुलो विभाजन आयो। धेरै देशहरू यो मान्ने पक्षमा छैनन्। यहाँसम्म कि जर्मनी पनि रुससँग चाहिँ ग्यासको सम्झौता अथवा सम्बन्ध पुरै तोड्नुपर्छ भन्ने पक्षमा जर्मनी पनि छैन। माने अब पश्चिम युरोप पुरै चाहिँ ढल्ने एउटा खतरा बढ्दै गयो हैन। यिनै सङ्कटको कारणले र आपसी विभेदको कारणले इयुको अवसान हुने चाहिँ तपाईको एउटा सङ्केत देखिन थाल्यो। र तेस्रो विशेषता यो सङ्कटको के हुन्छ भने युरोपभरि एउटा आम विद्रोहको खतरा बढ्यो। जस्तो अहिले हजारौंको सङ्ख्यामा प्रत्येक देशमा एकदम फैलिँदैछ। अस्ति भर्खरै चेकमा चाहिँ गणराज्यमा 70,000को प्रदर्शन निस्क्यो। 3 दिन अगाडि जर्मनीमा यस्तै ठुलो प्रदर्शन भयो, बेलायतमा भयो, फ्रान्समा भयो, अथवा अमेरिकामा पनि भयो। अझ त्यो महँगीको कारणले अमेरिकामै पनि भयो। र अहिले चाहिँ अस्ति 3 दिन अगाडि नेटोको प्रमुख, नेटोको जो चिफ छन्, उनले एउटा चाहिँ चेतावनी दिए। चेतावनी के दिए भन्छ भने युरोपभरि ठुलो चाहिँ जनविद्रोहको खतरा छ, खतरा एकदम बढेर गइसकेको छ भनेर उनले चेतावनी दिए। पश्चिम युरोप यो विद्रोहबाट कतिखेर ढल्छ भन्ने कुरा निश्चित छैन अब हैन। अब यसलाई ठेक्न सक्ने चाहिँ हालत छैन। सङ्कट उनको त्यति गहिरो भएर गयो। यो चाहिँ तपाईको पुटिनको विजय हो भन्छु मैले। उनीहरू सबै खलबलिए हैन। उनका बीचको सम्बन्ध पनि खलबलियो, उनको चाहिँ युनियन पनि खलबलियो र ती देशहरूभित्र पनि ठुलो उथलपुथलको चाहिँ तपाईको एउटा प्रवृत्ति बढेर गयो। दोस्रो पुटिनको सफलता। दोस्रो सफलता के हो भन्छ भने यद्यपि योले संसारलाई सबैलाई गाँजेको छ, तर पश्चिम युरोप र अमेरिका डरलाग्दो महँगी, आर्थिक मन्दी र ऊर्जा सङ्कटबाट गुज्रिनु पर्ने अवस्था आयो। र यसैले नै तिनीहरूको चाहिँ अन्त्य हुन्छ कि भन्ने चाहिँ सम्भावना बढ्दै गयो हैन। यो सङ्कट विश्वमा अन्त जति छ नि, त्योभन्दा धेरै बढी चाहिँ तपाईको युरोप र अमेरिकामा यो सङ्कट बढिरहेको छ। तेस्रो पुटिनको सफलता एसिया, सिङ्गो एसिया, एसियाका 3-4 देश छोडेर मैले भन्छु, जस्तो जापान, अस्ट्रेलिया, दक्षिण कोरिया र ताइवान हैन। ताइवान छुट्टै देश त होइन, तर ताइवान सबैभन्दा गन्दा एसियाका 4वटा देश छोडेर सिङ्गो एसिया, सिङ्गो एसिया, सिङ्गो अफ्रिकी महादेश र सिङ्गो दक्षिण अमेरिकी महादेश, ल्याटिन अमेरिका, यो 3टा महादेशका कुनै पनि देशहरू रुसमाथि प्रतिबन्धको पक्षमा उभिएनन्, त्यसको विरुद्धमै गए। मैले भन्न खोजेको अमेरिकन र पश्चिम युरोपका देशहरू पुरै आइसोलेसनमा परे। यद्यपि उनीसँग पावर धनसम्पत्ति भावनाले रुसमाथिको प्रतिबन्धलाई सारा संसारले लगाएको हो कि भन्ने हामीमा भ्रम परिरहेको छ हैन। तर रुसमाथि प्रतिबन्ध लाउने शक्तिहरू भनेको EU भित्रका केही देश, त्यहाँ पनि विभाजित भइसक्यो, EU भित्रका केही देश र अमेरिका बाहेक, अथवा छोटोमा भन्नुहुन्छ भने नेटोसँग सम्बद्ध देशहरूको बहुसङ्ख्या भनौँ, बहुसङ्ख्या बाहेक संसारको कुनै पनि देश, कुनै पनि महादेशको कुनै पनि देश यो प्रतिबन्धको पक्षमा उभिएन, यसको विरुद्धमै खडा भयो भने पश्चिमा शक्तिहरू आइसोलेसनमा परे। पुटिनको चौथो सफलता। तेस्रो, अर्को चाहिँ 5औं सफलता उनको के हो भन्छ भने रुसी गठबन्धन, यतातिर रुसी चिनी गठबन्धन भनौँ न, एक खालले अहिले ब्लक भनौँ, यो सुदृढ हुँदै गयो हैन। सुदृढ जस्तो व्यापारिक क्षेत्रमा, सुरक्षा क्षेत्रमा र राजनीतिक क्षेत्रमा यो सुदृढ हुँदै गयो। र अहिलेका दिनसम्म आउँदाखेरि कस्तो चित्र, यद्यपि त्यो घोषित त छैन, तर अघोषित रूपमा उत्तर कोरिया र चाहिँ तपाईको इरान कुनै पनि बेला हैन रुसको पक्षमा
युद्धमा उत्रिने खालको सम्भावना एकदम बाहिर आयो र अस्ति मात्र 3 दिन अगाडि मात्र उत्तर कोरियाले एउटा निर्णय गरेको छ, एउटा अनौठो निर्णय गरेको छ कि उसले आफ्नो देशमाथि वा नेतामाथि पश्चिमाहरूबाट अमेरिकनहरूबाट कुनै पनि खतराको आशंका हुने बित्तिकै अथवा त्यस्तो लक्षण देखिने बित्तिकै तुरुन्तै अटोमेटिकली भनेका छन्, अटोमेटिकली परमाणु हतियार प्रयोग गर्ने अधिकार किम जोङ उनलाई दियो हैन। विधिवत रूपमा पास गरेर किम जोङ उनलाई दियो र उत्तर कोरियाले कुनै पनि बेला परमाणु हतियार आक्रमण गर्न सक्ने सम्भावना देखियो। अब यो निर्णय मलाई लाग्छ यो सबैको सल्लाहबाटै भएको छ हैन, उत्तर कोरियाले एक्लै गरेको होइन हैन। अब सुदृढ हुँदै गयो, जस्तो अब यो रसियनहरूको क्याम्प ब्लक कसरी सुदृढ हुँदै गयो भने मैले भने एउटातिर पश्चिमाहरू आइसोलेसनमा परे, जस्तो EEF को बैठक जो अहिले भर्खरै 3 दिन भयो, यसमा 40 देश संलग्न छन्। यो क्षेत्रका युरेसियाई क्षेत्रका रसियन प्लस एसिया पेसिफिक भनेका छन्, यो क्षेत्रका 40 देशहरू यसमा संलग्न छन्। त्यसकारणले गर्दाखेरि अब आर्थिक नेटवर्क पनि सुदृढ हुँदै गयो, सुरक्षा नेटवर्क पनि सुदृढ हुँदै गयो र अस्ति 3 दिन अगाडि मात्रै चीन र रुसका बीचमा एउटा लिखित सम्झौता भयो। सम्झौता अनुसार चीन र रुसको बीचमा जो कारोबार हुन्छ विशेष गरेर ग्यास र तेलको क्षेत्रमा त्यो चाहिँ डलरमा भुक्तानी नगर्ने लिखित सम्झौता भयो। भनेपछि अब चाहिँ चौतर्फी चुनौती दिएर उनीहरू गइरहेका छन् सफलतापूर्वक। र त्यसपछि मैले अर्को छैठौं देखाउँछु। अहिले तपाईँ आँकडा हेर्नुभयो भने विश्वमा डलरको सञ्चित, किन अन्तर्राष्ट्रिय व्यापारको निम्ति सबै डलरमै हुँदा आथ्यो, पछाडि केही दशक अगाडि चाहिँ युरो चाहिँ तपाईँको विकास भयो, युरोको अगाडि ल्यायो। डलरको सञ्चित केवल 59% छ विश्वभरि। अहिले आजका दिन बनाउँदा 59% मा डलरको सञ्चित खस्यो र त्यसको ठाउँ अरु धेरै मुद्राहरू लिन थाले, जस्तो युरोले लियो, पाउन्ड स्टर्लिङले लियो, पछिल्लो कालमा बिस्तारै अब चाहिँ चिनिया मुद्राले लियो, रसियन मुद्राले लियो र अब रसियनहरूको पोलिसी चिनियाहरूको पोलिसी हेर्ने हो भने सबै देशहरूलाई त्यो दिशातिर उत्प्रेरित गर्ने। भनेपछि अब अन्तर्राष्ट्रिय बजारमा इन्डियन भारू पनि जाने भयो, अथवा चाहिँ तपाईको इरानको मुद्रा पनि जाने भयो, साउदी अरबको मुद्रा पनि जाने भयो, किन सबै लोकल मुद्रामा आफ्ना स्थानीय मुद्रामा कारोबार गर्ने भनेपछि चौतर्फी त्यो डलरलाई त्यसले चाहिँ धक्का दिँदै जाने स्थिति आयो। सबैले आफ्नो मुद्रामा व्यापारिक कारोबार गर्ने सम्झौता गर्दै गइरहेका छन्। र अब यो सबै परिदृश्य हेर्नुभयो भने मलाई लाग्छ चाहिँ युक्रेन सङ्कटमा पश्चिमाहरूले टोटली चौतर्फी हार्दै गएका छन् सबै मोर्चामा। र केही क्षतिहरू र केही महँगीका बावजुद अथवा चाहिँ उतार चढावका बावजुद पनि रसियनहरूको रणनीति एकदमै सफलतापूर्वक अगाडि बढिरहेको छ। एउटा दोस्रो दृश्य। अब मैले तेस्रो दृश्य, अन्तिम दृश्य, जस्तो मैले एउटा पहिले सुरुमा भने यो 2 दशक यता बिस्तारै पश्चिमा व्यवस्थाका विकल्पमा जो संस्थाहरू विकास गरिँदै आएका थिए त्यसले विश्वलाई गाँजिसक्यो। जस्तो ब्रिक्सदेखि साङ्घाई कोअपरेसन सङ्गठनदेखि इनका बैंक भए, इनका फाइनेन्स सिस्टम भए, इनका व्यापारिक कारोबारमा यिनले प्रयोग गर्ने चाहिँ मुद्राहरू भए, अथवा सुरक्षा अवधारणासम्म, जस्तो सुरक्षा त क्षेत्रीय सुरक्षा अवधारणा त छन्, जस्तो अहिले विश्व चाहिँ मल्टिपोलर दिशातिर गइसक्यो, आफ्नो ढङ्गले सबै त्यो चाहिँ समीकरण बनाउनतिर लागिसके। र सुरक्षाको कोणबाट पनि मलाई के लाग्छ भन्छ भने क्षेत्रीय स्तरका संरचना त केही छन्, जस्तो CSTO भन्ने छ एउटा रुसले बनाएको, पूर्व सोभियत गणराज्यहरूलाई जोडेर रुसले बनाएको छ। तर अस्ति गएको चाहिँ तपाईँको बोआओ सम्मेलनमा, बोआओ बैठकमा चिनिया राष्ट्रपतिले विश्व सुरक्षा को निम्ति भनेर ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर एउटा 6 बुँदे प्रस्ताव चाहिँ त्यहाँ चाहिँ पेश गरेका छन्। मलाई लाग्छ त्यो चाहिँ अब बन्ने चाहिँ वैकल्पिक सुरक्षा प्रणाली हो, जस्तो हामी नेटो भन्छौँ नि, नेटो जस्तै अर्को ब्लकको एउटा वैकल्पिक सुरक्षा प्रणाली हो। त्यसको तयारी अगाडि बढेको छ र अब त्यसमा केही देशहरू सामेल गरिकन त्यसको घोषणा मात्रै हुन बाँकी छ। अब चाहिँ यो नयाँ व्यवस्था, विश्व व्यवस्था भने के त हैन, हामी यो बुझ्न जरुरी छ। जस्तो यसको महत्त्व के हो, जस्तो युक्रेन युद्धको मैले महत्त्व कहाँ देख्छु, जस्तो अहिले ताइवान देखिरहेका छौँ, यी लडाईँको मैले महत्त्व कहाँ देख्छु त भन्छ भने एउटा चाहिँ तपाईँको कुरो जन्सको बहुध्रुवीयता, उनले भनेको बहुध्रुवीयता। किन भन्छ भने युनिपोलर चाहिँ विश्वको नाममा जसरी अमेरिकाले संसारलाई लुट्यो,
हैन, जबरजस्ती आफ्ना मूल्य मान्यता थोपर्यो अथवा चाहिँ अरूलाई बर्बाद पार्यो। यसबाट मुक्तिको निम्ति बहुध्रुवीयता अथवा चाहिँ यस्ता चाहिँ विभिन्न आफ्ना क्षेत्रमा आफ्नो अनुकूलका आफ्नो चाहिँ राष्ट्रिय हितसँग मिल्ने खालका धेरै ध्रुवहरू अथवा धेरै चाहिँ ब्लकहरूको निर्माण एउटा मुद्दा यो हो। यो एकदम जायज हो भन्ने लाग्छ। किन भन्छ भने ब्लक भनेको आफ्नो आवश्यकतामा बन्ने चिज हो, बनेको खण्डमा पनि, चाहे त्यो राजनीतिक ब्लक होस्, चाहे त्यो आर्थिक ब्लक होस्, चाहे त्यो चाहिँ सुरक्षा ब्लक होस्। अब एउटा बहुध्रुवीयता हैन, यसको निम्ति धेरै चित्रहरू बाहिर आछन्। जस्तो मैले भने एउटा युरेसिया एउटा ब्लक बन्न सक्छ भोलि। युरेसियाको जो नारा छ एउटा ब्लक बन्न सक्छ हैन। जस्तो अफ्रिका दोस्रो ब्लक बन्न सक्छ, यसको कोसिस भइरहेको छ। ल्याटिन अमेरिका अर्को ब्लक बन्न सक्छ, इस्लाम अर्को ब्लक बन्न सक्छ हैन। जस्तो आसियान पहिलेदेखि छँदैछ र अहिले भर्खरै टर्कीको राष्ट्रपति एर्दोगानले यो पूर्वी युरोपमा केही देशहरूसँग यस्तो एउटा छुट्टै ब्लक निर्माण गर्ने कोसिस गरिरहेका छन्। जस्तो सर्बिया भयो, त्यसमा सर्बिया छ अथवा क्रोएसिया छ, अनि चाहिँ तपाईको तुर्की पनि छ, त्यो छलफल चलिरहेको छ। अर्कोतिर चाहिँ तपाईको अजरबैजान छ, तुर्की छ अथवा अर्को देश छ। अब आफ्नो अनुकूलतामा यस्ता खालका छुट्टै ब्लकहरू बनाउने, साना ब्लकहरू बनाउने एउटा अभियानै अहिले विश्वभरि सुरु भइरहेको छ। र यसले के गर्छ भन्छ भने कुनै एउटा शक्तिको जो आधिपत्य प्रभुत्व र जो अत्याचार हो नि, यसलाई चाहिँ अन्त्य गर्छ, निश्चित रूपमा यसलाई अन्त्य गर्छ। यो भोलि विश्वको एउटा शान्तिको निम्ति धेरै ठुलो चाहिँ तपाईको महत्त्व हुन्छ। र अब त्यो नयाँ जस्तो पुरानो विश्व व्यवस्था जस्तो पश्चिमाहरूले भन्दै आएका छन्, रुल बेस्ड भन्छन् उनीहरू हैन। रुल बेस्ड, रुल भन्ने शब्दले के देखाउँछ भन्छ भने एउटा त्यो नीतिगत पाटो, एउटा निर्देशनात्मक पाटो अथवा चाहिँ तपाईको आदेश भनौँ न हैन, नीतिगत रूपमा चाहिँ थोपरिएको आदेश जस्तो बुझाउँछ रुल। तर अहिले चाहिँ जो मल्टिपोलर वर्ल्डको कुरा गरिरहेका छन्, बहुध्रुवीयताको कुरा गरिरहेका छन्, उनले चाहिँ ल बेस्ड भनेका छन्, कानुनमा आधारित। यो जायज हो। किन भन्छ भने जस्तो विभिन्न ब्लकहरूलाई अथवा विभिन्न देशहरूलाई अब आफ्ना हितसँग जोड्नको निम्ति एउटा अन्तर्राष्ट्रिय स्तरको कानुन बन्न सक्छ। त्यो कानुनभित्र रहेर पालना गरेर जहाँसम्म जान सकिन्छ जाने कुरा हो। मन नलागेको दिन अब त्यहाँ त्यसले छोड्न सजिलो हुन्छ कानुनी कुरा। तर नीतिगत कुरा कस्तो हुन्छ भने मैले भने नि जस्तो नवोदारवाद भन्ने उनले जबरजस्ती लादे हैन, त्यो रुल बेस्डको कुरा थियो हैन। नवोदारवाद भनेको त्यो रुलभित्र व्याख्या गरे उनीहरूले हैन। जस्तो बजारवाद भने हैन, फ्री मार्केट इकोनोमी भने उनीहरूले जबरजस्ती लादे। जस्तो हाम्रो जस्तो देशमा त्यो त लुटको एउटा हतियार थियो हैन। जस्तो प्रविधिको स्तरमा, पैसाको स्तरमा अथवा उत्पादनको स्तरमा हामी त युरोपियन र अमेरिकनको हाराहारीमा जान सक्ने र उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने हालत त थिएन। तर यो रुल बेस्ड चाहिँ त्यो वर्ल्ड भने नि हैन, यो हामीलाई लुट्न, हामीमाथि उनका मूल्य जबरजस्ती थोपरेर हामीलाई बर्बाद पार्नको निम्ति ल्याइएको एउटा नारा थियो। अब लुटे, जति लुट्नले संसारभरका देश लुटे, यसका विरुद्धमा अब ल बेस्ड एउटा व्यवस्थाको कुरो उठेको छ। अब यो भयो भने कसैका मूल्यहरू, कसैका नीतिहरू जबरजस्ती मान्नुपर्ने बाध्यताबाट संसार मुक्त हुन्छ हैन। अब बहुव्यवस्था दोस्रो जो नयाँ विश्व व्यवस्था भनेका छन्, मैले भने एउटा चाहिँ बहुध्रुवीयता त्यो पनि कानुनमा आधारित ल बेस्ड बहुध्रुवीयता। दोस्रो बहुव्यवस्था भन्ने नारा के हुन्छ भने व्यवस्था आफ्नो हुन्छ हैन। आफ्नो देश कस्तो छ, आफूलाई के चाहिएको छ, के आवश्यकता छ, व्यवस्था कसैले डिक्टेट गरेर निर्देशन गरेर थोपर्ने चिज होइन। यो स्वीकार गर्न हुन्न। अहिले रुसको चाहिँ मुद्दा पनि त्यही हो, चीनको मुद्दा पनि त्यही हो हैन। जस्तो हामी कहाँ थोपरियो, हामी कहाँ प्रजातन्त्र थोपरियो, हामी त्यही फस्यौँ, हामी बर्बाद भएकै कारण त्यो हो। किन भन्छ भने हाम्रो आफ्नोपन थियो, हामी आफ्नै कालका थियौँ, हाम्रो देश आफ्नैपनको देश हो। तर यहाँ चाहिँ तपाईको प्रजातन्त्र, मानवाधिकार, विकासको नाममा उनका चिज थोपरिए, त्यसले हामीलाई सिद्ध्यायो। त्यसैले गर्दाखेरि बहुव्यवस्था हैन, जसलाई जे व्यवस्था ठिकसँगले सुहाउँछ अथवा जसको निम्ति जुन व्यवस्थाले चाहिँ काम गर्छ त्यो व्यवस्था आफै बनाउने हो, अर्काले बाहिरबाट थोपर्ने होइन। बहुव्यवस्था, बहुमुद्रा मैले पहिले भनिसकेँ। अहिले अन्तर्राष्ट्रिय बजारमा धेरै मुद्राहरू अब आए हैन। मुद्राको एकाधिकार थियो डलरको, त्यो अन्त्य हुने दिशामा गयो। बहुअर्थतन्त्र, अर्थतन्त्र पनि आफ्नै खालका
होला, कतै चाहिँ चिनिया मोडेलको होला हैन, राज्य नियन्त्रित पुँजीवाद भए पनि राज्य नियन्त्रित होला, कतै चाहिँ तपाईको अलिकति ओपन होला, कतै चाहिँ निजी होला, कतै सरकारी होला, कतै चाहिँ सामुदायिक होला हैन। आफ्नो आवश्यकतामा त्यहाँको चाहिँ कुनै पनि देशले जस्तो आर्थिक नीति बनाउँछ, जस्तो चाहिँ मोडेल बनाउँछ त्यही अनुसार जान पाउनुपर्छ। अहिलेको नयाँ विश्व व्यवस्थाको मुद्दा त्यो हो। र मैले पहिले पनि भने बहुसुरक्षा गठबन्धन र त्यसपछि चाहिँ बहुसमीकरण। अब समीकरण पनि धेरै खालका हुने भए, आफ्नो हित अनुसार आफ्ना आफ्ना खालका समीकरण हुने भए। यसलाई भनिएको छ नयाँ विश्व व्यवस्था हैन। नयाँ विश्व व्यवस्था माने यसले के गर्छ भन्छ भने आफ्नो मौलिकता, आफ्नो स्थानीयता र आफ्नो आवश्यकताको प्रतिनिधित्व गर्छ र यो कुनै एक ठाउँबाट आरोपित वा निर्देशित हुँदैन, जबरजस्ती अरूमाथि थोपर्ने कुरा हुँदैन। लडाईँ यसको निम्ति अहिले विश्वमा चलिरहेको छ। र मैले यसलाई कहाँ जोड्न खोजेँ भन्छ भने जस्तो अहिले EEF इस्टर्न इकोनोमिक फोरमको जो चाहिँ तपाईको भ्लादिभोस्तोकमा बैठक भयो, अब यसले यो दिशातिर अर्को एउटा कदम चाल्यो हैन, अर्को एउटा कदम चाल्यो र सिङ्गो युरेसिया जो क्षेत्र छ हैन, रुस प्लस एसिया पेसिफिक जो क्षेत्र छ, यो एउटा आर्थिक ब्लक भनौँ अथवा आर्थिक चाहिँ तपाईको एउटा समीकरण बन्ने दिशातिर अगाडि बढिरहेको छ। मैले यही चीजलाई हेरिकन मैले बारम्बार भन्ने गरेको छु, पश्चिमा जगतको अवसान भइसकेको छ, पश्चिमा चाहिँ प्रभुत्वको अवसान भइसकेको छ। यो चाहिँ बाहिर त्यस्तो खालको संगठनात्मक संरचना देखिन मात्रै बाँकी रहेको हो अथवा त्यो घोषणा हुन मात्रै बाँकी रहेको। किन भन्छ भने जब दुईटा विश्वले अलग अलग ढङ्गले काम गरिरहेका छन् भने व्यवस्था चाहिँ जो पुरानो व्यवस्था थियो यसको प्रभुत्व अन्त्य भइसकेको छ भन्ने कुरो देखाउँछ। किन भन्छ भने यसको अन्त्य मैले सुरुमै भने नि, जो सङ्कट युक्रेन सङ्कटपछि जो पश्चिमाहरूको जो चाहिँ एउटा सङ्कटहरू आए, ती सङ्कटले पनि उनीहरू चरमराइसकेको देखाउँछ एउटा। र अर्कोतिर जसको विरुद्धमा उनीहरूले नाकाबन्दी लगाए अथवा चाहिँ तिनी देशका विरुद्धमा चाहिँ युद्ध भड्काउन प्रयास गरे, उनीहरूले चाहिँ आफ्ना विरोधी पक्षलाई पश्चिमाहरूलाई छिन्नभिन्न बनाउन, त्यहाँभित्र विग्रह ल्याउन, तिनको समीकरण तोड्न, तिनको गठबन्धन भत्काउन र तिनलाई विश्व जनमतबाट आइसोलेसनमा पार्नुको निम्ति अहिले एकदमै सफल हुँदै गएका छन्। त्यसकारणले गर्दाखेरि मैले यही प्रवृत्तिलाई, विश्वको विकासको यही प्रवृत्तिलाई हेरिकन मैले भनेको छु नेपालको भूराजनीति होला आजका दिनसम्म निराशाजनक छ हैन, हेर्दाखेरि निराशाजनक छ, अपराधीहरूको साम्राज्य जस्तो देखिन्छ हैन। अब कसले गर्ने हो त भन्ने एउटा चाहिँ मान्छेमा प्रश्नहरू उठिरहेको देखिन्छ। तर यिनी बाहिरी देखिने रूपहरू हुन्, यिनी बाहिरी देखिने रूपहरू हुन् होला। त्यस्तो खालको चाहिँ पूर्ण विकसित एउटा विकल्प अथवा समाधानको एउटा शक्ति त हामी देखिरहेका छैनौँ। कोसिस धेरै छन्, बहस पनि भइरहेछन्, व्यक्ति सानातिना समूह नभए पनि होइनन्, तर ठ्याक्कै विकल्प हामीले सोचिरहेको विकल्प उनको बराबरीको शक्तिको विकल्प त्यो रूपमा त्यो देखिएको त छैन। तर निर्णय गर्ने त्यसले भन्दा पनि समग्र विकासको प्रक्रिया त्यो हो हैन। को चाहिँ तपाईको ह्रासको दिशातिर छ, को चाहिँ उत्थानको दिशातिर छ, हेर्ने हो प्रवृत्ति के हो भन्ने हो। जस्तो विश्वको मैले जो चर्चा गरेँ नि, नेपालको डेभलपमेन्ट प्रोसेस पनि त्यही हो, नेपालको समाजको विकासको वे पनि त्यही हो, प्रवृत्ति पनि त्यही हो। त्यसकारणले यिनको विनाश अवश्यम्भावी छ, यिनको विनाश अवश्यम्भावी छ र त्यो शक्ति उठ्छ, यसमा कुनै शङ्का छैन र यसको अर्को विकल्प पनि हुँदैन। तर मात्रै के हुन्छ भने त्यो विकल्प भनेको कुनै एउटा राजनीतिक मुद्दामा चाहिँ तपाईको पपुलिस्ट बन्ने कोणबाट होइन कि आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक सबै क्षेत्रमा हामीले एकमुष्ट चाहिँ समाधान लिएर जानुपर्छ र यो बाटो क्लियर मात्रै हुनुपर्छ, स्पष्ट मात्रै हुनुपर्छ। यिनीसँग लड्ने शक्तिको अभाव हुँदैन र त्यो शक्ति निकै छोटो समयमा बन्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले विश्वको अहिलेसम्मको जो तस्बिर देख्यौँ, यो तस्बिरको लयमा अथवा यही ढङ्गले हामी अलिक कसरी अगाडि बढ्ने र विश्व जति अगाडि बढिसक्यो हामी त्योभन्दा धेरै पछि देखिन्छौँ। हाम्रो चेतनाको हिसाबले हामीले कसरी त्यो प्रवृत्ति अथवा त्यो ट्रेनसँग आफूलाई अनुकूल बनाउने, हामी यो दिशातिर अलिकति सोच्न मात्रै सक्यौँ भने पनि हामी अगाडि बढ्ने बाटो धेरै तीव्र बन्छ भन्ने चाहिँ मलाई विश्वास छ।